तपाईहरुलाई अघिल्लो भिडियोमा ट्युबबडीबाट तपाईले आफ्नो च्यानललाई कसरी ग्रो गर्न सक्नुहुन्छ अनि तपाईले आफ्नो ट्याग टाइटल कसरी गल्ती गर्नुभएको छ त्यसलाई कसरी सुधार्न सक्नुहुन्छ यो बारेमा मैले अघिल्लो भिडियोमा विस्तृत जानकारी तपाईहरुलाई दिए र आजको भिडियोमा तपाईहरुलाई कसरी मोबाइलबाट तपाईले आफ्नो ट्युबबडी चलाएर तपाईले प्रयोग गरेर आफ्नो च्यानललाई अगाडि बढाउन सक्नुहुन्छ अनि यो ट्युबबडीमा तपाईको के फाइदाहरु हुन्छ कसरी त्यसलाई प्रयोग गर्नुपर्छ यो बारे मैले भिडियो क्लिप लिएर तपाईहरु कहाँ आएको छु र तपाईलाई यो भिडियो मन परेमा तपाईले लाइक शेयर र कमेन्ट सब्स्क्राइब गर्नु नभुल्नु होला र सब्स्क्राइबको सामनेमा भएको बेल बटन पनि दबाउनु होला अनि तपाईलाई मेरो भिडियो के कस्तो लाग्छ तपाईले आफ्नो प्रश्न या सुझाव मेरो इनबक्समा तपाईले पठाउन सक्नुहुनेछ र यसरी भिडियो हेरिरहनु भएका सम्पूर्ण गोर्खी तथा नेपाली दर्शकलाई मेरो च्यानलमा हार्दिक स्वागत तथा न्यानो माया छ। यसरी भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुको कीमती समय लिँदै म मेरो सानो परिचय दिन चाहन्छु। म हुँ प्रवीण, तपाई हेर्दै हुनुहुन्छ मेरो अनि तपाईको युट्युब च्यानल गोर्खे टिच गुरु र अब हामी यो भिडियो क्लिप तर्फ लागौं अनि तपाईले पनि योबाट कसरी आफ्नो फाइदा उठाउन सक्नुहुनेछ कसरी स्टेप बाइ स्टेप तपाईले भिडियो स्किप नगरी अन्तसम्म हेर्नु होला अनि तपाईले यो सर्टिफिकेट तपाईले कसरी पाउन सक्नुहुनेछ यो पनि तपाईलाई पूर्ण भिडियोमा तपाईले जानकारी पाउनुहुनेछ र आजको भिडियो हामी सुरु गर्नुभन्दा अगाडि तपाई बताउन चाहन्छु आज तपाईले जबसम्म मेहनत गर्नु हुँदैन तबसम्म भिडियोबाट केही पनि तपाईले जान्नु हुँदैन र तपाईलाई आज फेरि पनि तपाईलाई म भन्न चाहन्छु मेरो अघिल्लो भिडियो पनि तपाईले हेर्न सक्नुहुन्छ र मेहनतको फल एकदमै मिठो हुन्छ र मैले पनि यो सर्टिफिकेट पाएको छु र तपाईहरुले पनि पाउन सक्नुहुनेछ र तपाई ट्युबबडी डाउनलोड गरेर तपाईले पनि चाँडै भन्दा चाँडै आफ्नो भिडियोमा प्रयोग गर्न सिक्नुहोस् र अब हामी भिडियो क्लिप तर्फ लागौं। तपाईलाई मेरो भिडियो मन परेमा लाइक र मन नपरेमा डिसलाइक गर्नु होला र मेरो इन्स्टाग्राम आइडी आमन बबिनमा पनि तपाईको सुझाव र प्रश्नहरु राख्न सक्नुहुनेछ। र आज म तपाईहरुलाई ट्युबबडीबाट तपाईले कसरी चलाउन सक्नुहुन्छ अनि ट्युबबडीबाट तपाईले आफ्नो च्यानललाई कसरी ग्रो गर्न सक्नुहुन्छ र ट्युबबडीबाट के फाइदा हुन्छ आज तपाईहरुलाई म विस्तृत जानकारी दिन चाहन्छु। मैले अघिल्लो भिडियोमा तपाईहरुलाई ट्युबबडीबाट के फाइदा हुन्छ यो त सम्पूर्ण जानकारी दिए र आज ट्युबबडी कसरी तपाईले चलाउन सक्नुहुन्छ यो तपाईहरुलाई म चलाएर देखाउने छु अनि सम्पूर्ण जानकारी तपाईले स्टेप बाइ स्टेप हेर्नु होला तब मात्र यो भिडियो बुझ्नुहुनेछ। र मैले अब ट्युबबडी खोले लिंक गराउनु पर्ने हुन्छ जुन चाहिँ युट्युबको जुन चाहिँ च्यानल छ तपाईको त्यही च्यानल अनुसार तपाईले लिंक गराउन सक्नुहुन्छ अनि लिंक गराउनुहोस् त्यही युट्युब च्यानलबाट र त्यही इमेल आइडीबाट तब मात्र तपाईले युट्युबको सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। सबभन्दा पहिला त म तपाईहरुलाई यहाँ देखाउन चाहन्छु है यसको हेर्नुहोस् है को त सर्चिङ हुँदैछ यो च्यानल मैले खोले अब तपाईहरु यहाँ के हेर्न सक्नुहुन्छ त तपाईहरुले के गल्ती गर्नुभएको छ के ट्याग तपाई एड गर्न सक्नुहुन्छ। यहाँ मैले हाई रिच थम्बनेल मात्र यहाँ मेरो भइरहेको छ अरु के पनि भएको छैन है। यहाँ मैले हाई रिच थम्बनेल मात्र राम्रो हालेको छु अन्त तपाईले यहाँ ट्याग लिंक फेसबुकसँग गरेको छु हैन फेसबुकमा एड मैले शेयर गरेको छु र गेट शेयर ट्विटरमा गरेको छुइन यहाँ येल्लोमा एड कार्ड गरेको छुइन है। यो मेरो पहिलाको भिडियो र तपाईहरुले हेर्न सक्नुहुन्छ है। यो मैले के गरे एड ट्याग यो टाइटल यो पनि राम्रो भएको छैन तपाईको अनि एड ट्याग यो डिस्क्रिप्सन पनि मैले राम्रो लेखेको छुइन टाइटल लेन्थ पनि लेखेको छुइन किनभने यसमा किन देखाएको छैन भने मैले एक्चुअली तपाईले लेख्नु भयो भने त्यो नेपालीलाई पनि इंग्लिश तरिकाले लेख्नु भयो भने इंग्लिश वर्ड्समा लेख्नु भयो भने तपाईले त्यसमा आउने गर्छ र पनि तपाई लेखेर हेर्नुहोस् है ट्याग डिस्क्रिप्सन र तपाईलाई दोस्रो कुरा देखाउँछु तपाईले यहाँ सम्पूर्ण चीजहरु छ यहाँ हेर्नुहोस्। अब सेकेन्डमा जानु भयो भने मैले के गरेको छु है ट्यागहरु देख्छ है तपाईले यहाँ गएर एडिट गरेर आफ्नो ट्याग अझ एड गर्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् अब यहाँ जानु भयो भने तपाईले यहाँबाट कपी भिडियो युआरएल गर्न सक्नुहुन्छ कपी भिडियो टाइटल गर्न सक्नुहुन्छ ट्याग टाइटल गर्न सक्नुहुन्छ कपी भिडियो डिस्क्रिप्सन गर्न सक्नुहुन्छ कपी भिडियो थम्बनेल युआरएल गर्न सक्नुहुन्छ र सब सेभ भिडियो थम्बनेल पनि गर्न सक्नुहुन्छ। यहाँबाट तपाई आफ्नो भिडियोको थम्बनेल पनि इमेज पनि सेभ गर्न सक्नुहुन्छ र यहाँ देखाए नि तपाईको कति भ्यू आयो कहिले पब्लिश गर्नुभएको कम्पेयर च्यानलको भ्यूज अनुसार 29.3% मेरो च्यानलमा भ्यूज आएको छ है। यो भ्यूज कमेन्ट कति आएको छ लाइक कति आएको छ टोटल कमेन्ट 9वटा छ यतिमा 455 भ्यूज छ है 9वटा कमेन्टमा। यहाँ ट्याग टाइटल के पनि एड भएको छैन यहाँ हेरिरहनु भएको छ है र तपाईहरुले यो त हेर्नुभयो। अब तपाईहरुलाई म यहाँनिर देखाउने छु है। यहाँ गयो भने यो ट्याग देखायो यहाँ गयो नि टाइटल यहाँ गयो नि तपाईको सम्पूर्ण भिडियोमा कति आयो त्यो पनि देखाउने गर्छ। अब म ब्याक जाने छु है कमेन्ट आयो कति उयो आयो यहाँ देखाउने गर्छ है। यहाँ जानु भयो नि तपाई माइलस्टोन कति पुरा गर्नुभयो
माइलस्टोन कति पुरा गर्नुभएको छ हेर्नुहोस्। यहाँ 10,000 भ्युज माइलस्टोन, यहाँ 60 भिडियो अपलोड, मेरो 60 भिडियो अपलोड भयो र 60 भिडियो अपलोडको देखाइरहेको छ है। सेभ फोटो गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ साथीहरूलाई यो ट्युब बडीबाट, मेरो च्यानलको गोर्खे टिज गुरुको है। र तपाईँहरूले यसको पनि तपाईँ राख्न सक्नुहुन्छ 10,000, यो तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ, यो देखाउन सक्नुहुन्छ। र तपाईँले यहाँ आउनुभयो नि, तपाईँले यहाँ हेर्नुहोस्, यहाँ सबै देखाइरहेछ कुन चाहिँ माइलस्टोन पुरा गर्नुभएको छ, यो सबै देखाउने गर्छ। र तपाईँले यहाँ आउनुभयो भने चाहिँ तपाईँले ट्रेन्डिङ जुन चाहिँ तपाईँको टपिक छ यहाँबाट तपाईँले ट्रेन्डिङ टपिकहरू हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको यो आएको छ 1 दिन अगाडिको, अब देखाउँछ हेर्नुहोस्। फिलहाल अब अहिले आएको यहाँ मिड टिकटक यो सबै देखाउने गर्छ है, न्युजहरू यहाँ आउने गर्छ। तपाईँले यहाँबाट आफ्नो ट्रेन्डिङ टपिकहरू खोज्न सक्नुहुन्छ। लोडिङ न्युज है, यो 14 घन्टा अगाडि आएको छ। डिजिटल मार्केट प्लेस लोबी 1 टु बी क्युबीसी मिट टिकटक, योहरू सबै तपाईँले ट्रेन्डिङ टपिक बनाएर भिडियो बनाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, किक अफ विकली युट्युब सिरिज रिलिज, यस्तोहरूबाट तपाईँले आफ्नो ट्रेन्डिङ टपिक खोज्न सक्नुहुन्छ। यहाँ आउनुभयो भने तपाईँले ट्याग एक्सप्लोर है, यहाँ गएर तपाईँले आफ्नो यहाँ ट्याग खोज्न सक्नुहुनेछ। यहाँ जानुभयो है, यहाँ हेर्नुहोस्, मैले खोजेँ गर्नुभयो भने तपाईँको यो मैले हिजो नै गरेको थिएँ र 24 घन्टाको टाइम देख्छ, इसलिए यो भएन है। र तपाईँहरूले यहाँबाट ट्यागहरू पनि हाल्न सक्नुहुन्छ र तपाईँहरूमा ट्यागहरू हाल्न सक्नुहुन्छ, सबै कुरा हाल्न सक्नुहुन्छ। योबाट तपाईँले यसरी तपाईँले आफ्नो च्यानललाई ग्रो गराउन सक्नुहुन्छ। के आयो, कति आयो तपाईँकोमा भ्युज है, अनि तपाईँले के गल्ती गरेको छ तपाईँले यो ट्यागहरू लगाउनुमा है। मेन त यहाँ छ, तपाईँहरूलाई यहाँ देखाउने छु म यो ट्यागहरू के यो हाई रिस्क थम्बनेल हालेको छ, एड ट्याग भयो है, यो मेरो एड कार्ड भयो, यहाँ हेर्नुहोस्, लेन्थ भएको छैन, एड क्याम्पेसन भएको छैन है, टाइटल लेन्थ, यो सबै यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँको के राम्रो हुँदैछ, के गर्नुभएको छ तपाईँले है, यो सबै कुरो तपाईँले यहाँबाट हेरेर गर्न सक्नुहुनेछ। यसरी तपाईँले यहाँ सुधार गर्नु, तपाईँको नम्बर 1मा हिजो नै मैले भनेको थिएँ है तपाईँहरूलाई ऱ्याङ्कमा एसियोमा कसरी गर्नुपर्ने। ट्युब बडी एप नेपाली, यहाँ हेर्नुहोस्, ट्युब बडी युज नेपाल, ट्युब बडी गोर्खा टिज गुरु, यो आउँछ 1 नम्बरमा है। यसरी तपाईँले पनि यहाँ गरेर तपाईँले एक्सप्लोर यहाँ गरेर ट्याग अहिले मेरो भएको छैन, र तपाईँहरूलाई यहाँ गऱ्यो भने तपाईँको एक्सप्लोर के गर्न सक्नुहुन्छ, तपाईँ एक्सप्लोर ट्यागहरू लगाउन सक्नुहुन्छ, त्यसमा देखाउनेछ। यसरी तपाईँहरू ट्युब बडीको प्रयोग गरेर तपाईँले पनि आफ्नो सबै कुरो भिडियोलाई ग्रो गराउन सक्नुहुन्छ, अनि तपाईँले आफ्नो भिडियोलाई बुस्ट गराउन सक्नुहुन्छ। र तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट, सब्सक्राइब गर्नुहोस्। सब्सक्राइबको सामने भएको बेल बटन पनि दबाउनुहोस्, र मन परेन भने तपाईँलाई भिडियोमा डिसलाइक पनि गर्न सक्नुहुन्छ। र फेरि अर्को भिडियो लिएर म चाँडै नै तपाईँहरूको आउनेछु। टेक केयर, बाई।